नमस्कार म जगदीश खरेल आजको हट सिटमा मेरो साथमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती हुनुहुन्छ जो माओवादीका नेता समेत हुनुहुन्छ उहाँसँग म खास गरेर उहाँको मन्त्रालयले गरिरहेको अहिले एक कामहरू समग्र सरकारले गरिरहेको पर्फमेन्सका कुरा नेपाली राजनीतिका केही मूलभूत प्रश्नहरू छन् पछिल्लो समयमा उठेको गणतन्त्रमाथि विभिन्न कोणबाट प्रश्न आइरहेका छन् सन। यसको सन्दर्भमा एउटा योद्धा जो सशस्त्र युद्ध लडेर मन्त्रीसम्मको यात्रा तय गर्यो उसले के महसुस गरिरहेको छ त यिनै विषयको सेरोफेरोमा आज अन्तरङ्ग कुराकानी हुनेछ तपाईँलाई आजको कुराकानी रोचक लाग्छ भन्ने मैले अपेक्षा गरेको छु हटसिटमा स्वागत छ तपाईँलाई धन्यवाद सन्चै हुनुहुन्छ हजुर म ठिकै छु यो मन्त्रीको हटसिट चाहिँ कतिको तातो हुँदो रहेछ तपाईँको झन् दस महिना भयो होइन दस महिनाको दौडानमा दौडानमा हुनुहुन्छ कतिको तातो हुँदो रहेछ यो तातो पनि हुँदो रहेछ यो चिसो पनि हुँदो रहेछ दुइटै खालको हुँदो हुँदोरहेछ के अर्थमा तातो के अर्थमा चिसो भन्नुहोस् त अब यो काम गर्नु नसक्दाखेरि चिसो जस्तो काम गरेर हल्लाखल्ला हुँदाखेरि तातो जस्तो अलिक बढी चाहिँ यसरी नै हुँदो रहेछ अब तपाईँ मन्त्री परिषदको बैठक सकेर मसँग अन्तर्वार्ताको लागि तपाईँ यहाँ आउनुभएको छ अहिले तात तातो विषय भनेको चाहिँ एनसेलको चाहिँ नि सेयर खरिद बिक्रीको प्रकरण रहेको छ तपाईँकै मुखबाट सुन्न चाहन्छु मन्त्री परिषदले के निर्णय गरे यो सन्दर्भमा लेखा समितिले त हिजो एउटा निर्देशन दिइसकेको छ क्याबिनेटको डिसिजन के रह्यो यसको चाहिँ उठेको प्रश्नहरूको सम्पूर्ण रूपले जवाफ दिनको निम्ति मन्त्री परिषदबाट आज पूर्व महालेखा परीक्षक परीक्षक शर्मा टङ्कमणि शर्माको नेतृत्वमा पाँच सदस्य छानबिन समिति बनाइएको छ त्यसैलेको प्रतिवेदनले समग्र उठेको प्रश्नको जवाब दिने हामीलाई आशा छ भनेको तिस दिनभित्र दिन्छ त्यसले हो होइन त हो कस्तो लफडा आएको कि कति नेता जोडिएका कि किन यस्तो भएको के गणतन्त्र आएको देशमा पनि अब मुख्यतः आउने प्रतिवेदनले यसको समग्र जवाफ लिएर आउला त्यो दुधको दुध पानीको पानी, पानी आउनुपर्छ तर यस्तो कुरा कि नेपालमा नयाँ पनि त होइन पुरानै घटनाको पुनरावृत्ति न हो तर यो प्रश्न चाहिँ होइन अब, अब गणतन्त्र आउँदा पनि त्यस्तो हुनु भएन भन्ने हो कि okay? त्यो हुनै भयो कालमा भयो छ्यालिस सालतिर भयो बैसठी त्रिसठी अगाडि भयो त्यो आफ्ना ठाउँमा होला संविधान बन्नुभन्दा अगाडि भयो त्यो आफ्ना ठाउँमा होला एक्सक्युज माग्ने के अब पनि यस्ता घटना किन आयो कसैलाई क्षमा हुँदैन यो अक्षम्य कुरा हो क्षमता कसैलाई हुँदैन तपाईँ पार्टीको पार्टी नेता पनि भएकोले म सोध्छु मन्त्रीज्यू तपाईँलाई संसदको लेखा समितिमा हिजो अमरेश कुमार सिंहले जो मान्ने सांसद पनि हुनुहुन्छ निर्वाचित सांसद हो उहाँले स्पष्ट रूपमा मान्छेका पाँचजना मान्छेकै नाम भन्नुभयो थरै थर भन्नुभयो नाम भन्नु भएन यी मान्छे भनेर सङ्केतै गर्नुभयो र त्यसमा प्राय पार्टीका शीर्ष नेताहरू जोडिएको कुरा उहाँले सप्रमाण देखाउँछु देखाएँ भने भनेर पनि देखाउनु भयो भनेपछि तपाईँ एउटा नेता तपाईँ एउटा मन्त्री तपाईँ एउटा सांसद भएको हिसाबले यो त गम्भीर कुरा हो र संसदको समितिमा औपचारिक रूपमा कुनै सांसदले यो कुरा ल्याएपछि यसमाथि हाम्रो गम्भीर ध्यान जानुपर्छ भन्ने तपाईँलाई गम्भीर ध्यान गएर नै छानबिन समिति बनाएको हो र मुखले भन्ने कुरा एउटा कानुनले प्रमाणित गर्ने कुरा अर्को त कानुनले प्रमाणित हुने गरी नै यो समितिले ल्याउनु पर्छ र त्यसको जवाब त्यही समितिको प्रतिवेदनले दिनेछ भने तपाईँ आज यति त भन्न सक्नुहुन्छ कि यो समिति जुन टङ्कमणि शर्माको नेतृत्वमा पाँच सदस्यीय अब उच्चस्तरीय नै समिति होला यो बनेको छ यसले ती कुराहरूलाई पनि ध्यान दियोस् भन्ने चाहिँ तपाईँलाई लाग्छ त्यो त सबै ल्याउनु पर्यो नि ल्याउनु पर्यो ल्याउनु पर्यो दुधको दुध पानीको पानी छुट्टिनु पऱ्यो अब तपाईँको मन्त्रालयको कुरा गरौँ है यो जहाज टुइनेटर जहाज तिनवटा ल्याउने नै हुनुभयो टुइनेटर होइन दुर्गम क्षेत्रमा उड्ने जहाज भनिएको छ तिनवटा कम्पनीले बोलपत्रमा आफ्नो समावेश नाम हालिसकेको छ अब त्यसको प्राविधिक कामहरू सुरु टेन्डर आह्वान भइसक्यो टेन्डर आह्वान भएर पनि बोलपत्र खोलिसक्यो खोलिसकियो हजुर तिनवटा जहाज ल्याउने नै हो कति पर्ने रहेछ पाँच अरब जति ठ्याक्क अब मलाई यस्तो प्राविधिक कुरा त थाहा भएन अरब पर्दैन तिन अरब पर्दैन तिन अरबदेखि तलै पर्छ होला मेरो बुझाइमा खर्त आउला हो त्यसो भएको हुनाले अहिले हामीसँग दुईवटा टुनेटर छ एउटा आजभन्दा आठ दस वर्ष अगाडि बिग्रिएर बसेको ग्राउन्डेड त्यसलाई हामी बनाउँदैछौँ किनभने किन्नुको निम्ति त एक अरब छेउछाउ लाग्दो रहेछ बनाउनु त अठार बिस अरब करोड करोडमा बनिँदो रहेछ मैले कि अरब कि करोड भने अठार बिस करोडमा बन्दो रहेछ त्यसलाई त्यो किन नबनाउने भनेर हामी बनाउनुतिर लागेका गा छौँ एउटा त्यसले तिनवटा हुन्छ हामी यतापट्टि तिनवटा किन्यौँ भने हामीसँग दुर्गम क्षेत्रमा उडान गर्ने जहाजहरू छवटा हुन्छ छवटा जहाज भयो भने हामी पश्चिमको सुर्खेतमा एउटा राख्छौँ एउटा नेपालगञ्जमा राखेर पश्चिम पहाडी माथिल्लो भेगहरूमा हामी जनताको सेवा गर्छौँ र पूर्वको एउटा विराटनगरमा राखेर पूर्वी पहाडको माथलो बेल्टहरूमा हामी भ्याउँछौँ र तिनवटा जहाज चाहिँ हामी काठमाडौँबाट उडाउँछौँ अहिलेसम्म बाइसवटा जा के भन्ने चाहिँ विमानस्थलहरू जो चाहिँ गौचरणमा परिवर्तन भएको छ त्यसलाई चाहिँ हामी पूर्ण क्षमतामा सञ्चालनमा ल्याउँछौँ सिम्पल छ सरकारको तर्फबाट नेपाल वायु सेवा निगमले गर्नुपर्ने काम दुईवटा एउटा त नाफा कमाउनु पर्यो अर्को जनतालाई सेवा दिनु पर्यो सेवा mm. पनि गर्नु पर्यो mm. नाफा मात्रै हेर्नुपर्छ भन्ने पनि होइन त सेवा होइन सेवा पनि हो र नाफामा पनि mm. जानु पर्यो सम्पूर्ण mm. mm. आफै नाङ्गो भएर डुबेर डुबाएर सेवा गर्न सकिँदैन सिम्पल कुरा अब अहिले तपाईँमाथि आएको एउटा चौतर्फी रूपमा तपाईँमाथि एक खालको आलोचना टिप्पणी पनि के भइरहेको छ भनेदेखि अरबौँ रुपियाँ ऋण गएको ऋणमा परेको निगमलाई भएकै जहाजहरू चलाउन राम्रोसँग सकेको छैन फेरि जहाज थप्ने निर्णय चाहिँ गऱ्यो मन्त्रीले भन्ने आलोचना खेपिराख्नु भएको छ नि अहिले हामीसँग त भएको जहाज छवटा भयो दुईवटा वाइट बडी दुइटा न्यारो बढी र दुईवटा टोइनेट छवटा मात्रै जहाज हो तपाईँको यो दसैँको पिरियड आदि हेर्नुभयो भने अहिलेसम्म नेपालकै इतिहासमा वायु सेवा निगमले त्यति राम्रो उडान भएको छ फुल फेजमा चलेको छ र हामीले मन्त्रालय सम्हालेको यो दस महिनामा लगभग पाँच अरबभन्दा बढी हामीले ऋण पनि तिरिसकेका छौँ लामो समयदेखि थाँती रहेको त्यसो भएको हुनाले यसलाई अझ व्यवसायिक बनाउनुको निम्ति व्यवसायिक ढङ्गले पैसा आर्जन गरेर ऋण तिर्नुको निम्ति त हामीलाई त जहाज चाहियो जसको कामै जहाज उडाएर नाफा कमाएर ऋण तिर्नुपर्ने हो जनतालाई सेवा दिनुपर्ने हो अब जहाज नै किन्नु नदिएपछि चाहिँ कसरी हुन्छ त भन्दा सर यो जहाज किन्नै पर्छ किनभने तपाईँ बिजनेस गर्ने हो देशलाई फाइदा दिने हो जनतालाई सुविधा दिने हो नै तपाईँलाई अघि भन्नु भने सुर्खेतमा राख्छु म नेपालगञ्जमा कता अर्को ठाउँमा राख्छु विराटनगरमा राख्छु त्यता क्षेत्रका दुर्गमलाई सेवा दिन्छु सुत्केरी अलपत्र नपरुन् परुन् ना ज्येष्ठ नागरिक महिला अलपत्र नपरुन् पवित्र सोच okay? हो के सोच पवित्र हो राम्रो हो तर प्रश्न तपाईँमाथि के हो भने भएकै छवटा जहाज त राम्रोसँग चलाउनु भएको त्यसको व्यवस्थापन राम्रो भएको छैन पहिला भएका चिजलाई राम्रो चलाएर अनि थप्दै जाने हो कि होइन हिजोको तुलनामा आज राम्रो हुँदै आएको छ यसैलाई कति हामी टालेर बनाउन सक्छौँ त्यो दोस्रो कुरा रह्यो भएन भने विकल्पमा पनि जानुपर्छ त्यसो भने मान्छेले मैं भने त कि निजीकरणमा लैजाउँ त अहिले नै आम नेपाली जनता त्यो पनि कुरा उठेको विषय सहमति विषयमाथि सहमति हुन्छ त निजीकरणको चाहिँ पक्षमा हिजो हिजो पनि त कैयौँ कम्पनीहरू निजीकरण त गरेकै हो नि त निजीकरण गरेको भोलिपल्ट तपाईँको चाहिँ हाम्रा कम्पनीहरू विकास भएर आकाशै छुन्छ भनेर नारा पनि त लागेको हो नि त तर भएन त्यस कारणले हिज यही संस्थालाई तपाईँको चाहिँ सकेसम्म सुधार्ने हामीले एउटा तपाईँको चाहिँ अध्ययन समिति पनि बनाएको थियौँ त्यो अध्ययन समितिले दिएको सिफारिसको पहिलो मुदामा पहिला यसलाई सुधार्ने त्यसपछि भएन भने म्यानेजमेन्ट कन्ड जहाज किन्यो भने कमिसन पाइन्छ पहिला पनि धमिजा काण्ड लाउडा काण्ड विभिन्न काण्ड वाइट बडी न्यारो बडी जे जे नाउँमा आएँ नि जहाज र त्यहाँ कमिसनको खेल देखियो नि यद्यपि तपाईँको काठमाडौँमा घर छैन त्यो त थाहा छ त्यो कहिले जिन्दगीमा हुने छैन कहिले चाहिँ नेपाल वायु सेवा निगमका अध्यक्ष कार्यकारी अध्यक्ष अथवा मन्त्री अथवा सचिवको मिली भगतोमा तिनवटा जहाज ल्याएर कमिसन खाने खेल त होइन बिल्कुल भनेर आशंका गरियो बिल्कुल त हुँदैन कमिसन खाने खेलमा म लागे भने अरू लाग्नु पाउने हो म नलागेपछि अरू लाग्नु पाउँदैन जिरो कमिसनमा तपाईँको जहाज ल्याउनुपर्छ त्यो ट्रान्सपरेन्ट देखिन्छ हिजोको घटनाहरू ती इतिहास बने त्योबाट हामीले शिक्षा लिनुपर्छ अब ग्राउन्ड ह्यान्डलिङको कुरा गर्नुहोस् न यो विवाद के हो कसरी सल्टिँदैछ म विवादको ज्वरोतिर गइनँ अहिले प्राधिकरण र बीच विवाद छ एकदमै हाम्रो सामने भएको अवस्था छ तपाईँले हस्तक्षेप गर्छु भन्नुभएको छ त्यो भनेको के गर्दै हुनुहुन्छ होइन अब तपाईँको चाहिँ वायु सेवा निगमले नै तपाईँको लामो समयदेखि आज म आएर सुरु गरेको होइन लामो समयदेखि ग्राउन्ड ह्यान्डलिङ गरिराखेको हो धेरैवटा देशको सर्वेक्षण भन्दा बढी देशको सर्वेक्षण गर्दाखेरि वायु निगमले टप फाइभभित्र नै राम्राको टप फाइभभित्र नै ग्राउन्ड ह्यान्डलिङ गरिराखेको भन्ने प्रमाण पनि हामीसँग छ अब के हुन्छ र यसलाई चाहिँ यसले चाहिँ राष्ट्रिय दायित्व पुरा गर्नुको निम्ति देशलाई सेवा र जनतालाई सेवा पुऱ्याउनुको निम्ति त्यो उसले ग्राउन्ड ह्यान्डलिङबाट अलिकति कमाएर स्वाभाविक रूपमा दिनुपर्ने पनि छ अस्ति यो घटना इजरायल जानु पर्यो अहिलेसम्म सरकारले पैसा दिएको छैन पहिला पहिला राजाको पालामा गएको पैसा दिएको छैन अफगानिस्तानमा गएको पैसा दिएको छैन यस्तो त हुन्छ नि र त्यसो भएको हुनाले यो चाहिँ ग्राउन्ड ह्यान्डलिङ भनेको चाहिँ एक ढङ्गले वायु सेवा निगम एउटा एउटा अलिकति यसलाई प्रष्ट बनाएर भन्नु पऱ्यो नि यो एउटा उसको एउटा खम्बा हो अडिने एउटा खुट्टा हो यसैलाई खोज्नु भनेको चाहिँ वायु सेवा समाप्त पार्नु हो भनेको ग्राउन्ड ह्यान्डलिङ अब नेपाल वायु सेवा निगमले गर्नेछ हो वायु सेवा निगमबाट ग्राउन्ड ह्यान्डलिङ खोज्नु भनेको चाहिँ वायु सेवा निगम नचल भन्नु हो त्यही त वायु सेवा निगम राख्ने कि नराख्ने भन्ने कुरा प्राधिकरणको डिजीले मन्त्रालयको मन्त्रीले मात्रै निर्णय गर्ने कुरा होइन त्यो त आम नेपाली जनतालाई पनि सोध्नुपर्छ त्यो प्रधानमन्त्री त्यस कारणले यो चाहिँ तपाईँको प्रधानमन्त्री स्तरबाटै राष्ट्रिय एउटा सहमतिको रूपमा यसलाई दिने राख्ने कि नराख्ने भन्ने कुराबाट सुरु हुन्छ त्यतिजेलसम्मको निम्ति ग्राउन्ड ह्यान्डलिङ वायु सेवा निगमले चलाउँछ ग्राउन्ड ह्यान्डलिङ वायु सेवा निगमले चलाउँछ अन्यथा अन्य तपाईँको झैझगडातिर आरोप प्रतिआरोपतिर मात्रै लाग्ने परिणाम देखाउनेतिर नलाग्ने हो भने सरकारले हस्तक्षेप गर्न सक्छ भनेर मैले भनेको छु अब म यसो गरौँ न मन्त्रीज्यूको करिब दस महिनाको यो अवधिमा केही सतहमा देखि केही झिना मसिना केही राम्रा साधारण भए पनि त्यसले महत्त्व राख्ने केही कामहरू भएको छन् पशुपति सरसफाइको अभियान भयो तपाईँको चाहिँ एयरपोर्टमा अलिकति केही सुधारका के कुराहरू भयो तपाईँको मन्त्रालयमै केही सुशासनका पाटोमा तपाईँले केही कदमहरू अलिअलि चालेको देखिन्छ चा। त्यसलाई एकदमै सकारात्मक रूपमा लिउँ त्यो बाहेक चाहिँ मैले दस महिनाको अवधिमा गरेको बुँदागत रूपमा यो काम चाहिँ सम्झिदिनुहोस् है र जसले तपाईँको त्यो ऊर्जा दिनुभयो भने मलाई अगाडि बढ्न सजिलो हुन्छ भनेर भन्नु पऱ्यो भने तपाईँले दस महिनामा हामीले तपाईँको चाहिँ पाँचदेखि छ महिना त हामीले मसिना सुधारका कामहरू गऱ्यौँ धेरै गर्नुपर्ने थियो जो चाहिँ तपाईँको जसको कारणले के भन्ने अब तपाईँको चाहिँ धेरै कामहरू रोकिएका थिए जनतालाई तपाईँको एउटा आशा जगाउने ठाउँ पनि थिएन पाँचदेखि छ महिना हामीले साधारण सुधारका कामहरू गऱ्यौँ र हामी यो का था। था। यो दस महिनाको बिचमा यो बाह्र महिनाको बिचमा हामी अब मध्यम स्तरको रिजल्टमा जाँदैछौँ हामी हाम्रो तिन तह त्यो भनेको के गर्नु भएछ तपाईँले यो दस महिनामा धेरै कुरा जनताले मन्त्री सुदन किरातीलाई तिमीलाई मन्त्री बनाएर पठायौ तिमीलाई सांसद बनाएर पठायौ दस महिनामा चाहिँ के गर्यो मलाई पाँचवटादेखि दसवटा भन्नुहोस् त एयरपोर्टलाई आज हामीले हेर्न लागि बनाएका छौँ त्यहाँका अनियमितताहरूको सन्दर्भमा हामीले धेरै काम गरेका छौँ पशुपति आज सफा सुग्घर भएर योग्य छ त्यहाँका कैयौँ सुधारका कामहरू अगाडि बढेका छन् सरसफाइलाई हामीले देशव्यापी रूपमा अगाडि बढाएका छौँ लगायतका हामीले तपाईँको हिन्दू विश्वविद्यालयको अध्ययन अगाडि बढाएका छौँ निकै पर चलाउन पुगेका छ रैथाने विश्वविद्यालयको अध्ययन निकै पर चलाउन पुगेका छ हामीले तपाईँको चाहिँ यता पर्यटन विश्वविद्यालय निर्माण गर्ने भएर त्यसको ऐन बनाउने कुरामा हामी लागेका छौँ लगायतका थुप्रै कुराहरू छन् धेरै कुराहरू हामीले गरेका कुरा छौँ अब म सोधौँ है तपाईँलाई तपाईँको कार्ययोजना कतिवटा दस बुधे बाह्र बुझे कति थियो मन्त्री भएर आए लगतै म यो यो गर्छु भन्ने कुराहरूमा थियो जस्तो लाग्छ हो थियो धेरै थियो धेरै काम गऱ्यौँ अलिकति उल्लेख्य रूपमा केही मूलभूत प्रश्नहरू छन् कि जस्तो त्यो मूलभूत प्रश्न भनेको के हो भनेदेखि पोखरा र भैरवा विमानस्थल जुन चल्नु चल्न अब यो चाहिँ गर्नु यो चाहिँ मध्यम स्तरको योजना अन्तर्गत छ र अहिले के महिनामा अब तपाईँको पोखरा र भैरवाको विमानस्थललाई पूर्ण रूपमा सञ्चालन गर्नको निम्ति पिपिपी मोडलमा लाने भनेर हामी छलफल अगाडि बढाएका छौँ प्रधानमन्त्री सहितको सरकारहरूलाई तपाईँको पक्षहरूसँग हामी अन्तिम छलफल गरेर अब यसलाई हामी ग्लोबल टेन्डरमा लाँदैछौँ के हुन्छ त्यसपछि यसले चाहिँ तपाईँको संसारभरिका मान्छेहरू म चलाउँछु भनेर टेन्डर हाल्न आउँछ र उनीहरूले सञ्चालन कहिले आउँछन् एक्सन प्लान के हो पोखरा र भैरवाको विमानस्थल मान्य मन्त्रीज्यू सेतो हाती जस्तो भएको छ छ त्यही भएर त त्यसलाई बसिसक्यो मन्त्रीको ध्यान खोइ त एउटा बच्चा जन्मिनुको निम्ति दस महिना लाग्छ क्या आउनु बित्तिकै तपाईँ नै त्यो कुर्सीमा गएर बस्दा पनि म्याक्सिमम काम गर्ने भनेको यति नै हो भने त्यसलाई हामी सञ्चालनको अन्तिम तयारी हामीले विभिन्न ढङ्गले चार्टर फ्लाइटहरू गरायौँ सेड्युल्ड गर फ्लाइट गर्नुभन्दा अगाडि चार्टर फ्लाइटहरू नै हुन्छ संसारमा अहिले चाइनाको विभिन्न सहरबाट पोखरामा फ्लाइट गराउनुको निम्ति हामी निरन्तर कुरा गरिरहेका छौँ यता भैरवाको कुराहरू तपाईँको चाहिँ रुटको कुराहरू हिजै पनि मैले तपाईँको चाहिँ महामहिम राजदूतसँग कुरा गरेँ हामी उहाँको जवाब गोल्डमोटल आयो तपाईँसँगको कुराकानीमा राजदूतको जवाब म कुरा गर्छु कुरा गरौँला रुटको कुरा पनि अब कुटनीतिक तहमा हुने कुरा त यस्तै नै होइन मन्त्रीलाई मैले सिधा यो भन्नु न त यस र नै पोखरा र भैरवाको सन्दर्भमा अब के हुन्छ त मन्त्रीज्यू मैले भनिसकेँ त पिपिपी मोडलबाट हामी आम सार्वजनिक टेन्डर लगाउँछौँ जानुहुन्छ त्यसपछि के हुन्छ सञ्चालनमा आउँछ सञ्चालनमा आउँछ प्रतिस्पर्धाबाट आउँछ त्यो भनेको पाँच वर्ष लाग्ला दस वर्ष लाग्ला एक वर्ष लाग्ला तपाईँको सोच र योजना चाहिँ कति लाग्छ अब तुरुन्तै हामी तपाईँको चाहिँ प्रधानमन्त्रीसँग एकचोटि हामी ब्रिफिङ गर्छौँ त्यसपछि त्यहाँबाट ओके भन्ने बित्तिकै मन्त्री परिषदलाई हामी प्रस्ताव लान्छौँ यहाँनिर पारित गरेर लिएर हामी टेन्डर भनेको सन् दुई हजार चौबिसको जनवरी फेब्रुअरी मार्चबाट पोखरा र भैरवामा

सन् दुई हजार चौबिसको जनवरी फेब्रुअरी मार्च अप्रेल मे जुन जुलाई जहिले भन्नुहोस् क्या महिनाभित्र तपाईँले यो यो टक्क सो भरे बेलुका योसँग गर्ने भने जस्तो हुँदैन क्या किनभने तपाईँ नै यो कुर्सीमा बसे पनि प्रक्रिया त फलो गर्नै पर्नु प्रक्रिया फलो नगरी म त प्रक्रिया फलो नगरी आजै राति गर्नु भन्छ भने त म त जेल जानुपर्छ भोलि त मैले बुझेँ के बुझेँ भनेदेखि यो अनिश्चित रहेछ मैले यसरी बुझेँ भने अनिश्चित रहेछ भन्ने चा कुरा चाहिँ अब जसरी अर्थ लाउँदा नि हुन्छ म काम गर्नु तदारक छु मेरो सम्मान छ मैले भनिसकेँ सम्मान छ तर अनिश्चित रहेछ मैले तपाईँबाट यो बुझेँ कुनै चिजको पनि निश्चित भन्ने कुरा त कुनै कुरा पनि हुँदैन अधिकतम कोसिस गर्ने हो तपाईँ कति वर्ष मात्र निश्चित छ तपाईँलाई मेरो प्रश्न

यही दिन यही मितिमा सक्छु भन्ने कुरा त म त आज राति सक्नु मन लाग्छ नि मलाई त निद्रा लाग्दैन नि अब अर्को सोच्छु है तपाईँलाई यो प, यो कुरा बुझेँ मैले तपाईँको कुरा तपाईँले जसरी घुमाएर गोलमटल जवाफ दिनुभयो अब मैले भन्दा नि जनताले बुझिसक्छन् अब अर्को प्रश्न गोलमोटल अस्पतिको बढार्ने काम सफाई गर्नुभयो त्यो काम पनि महत्त्वपूर्ण हो महत्त्वपूर्ण हो तर मन्त्री सुदन किराँतीले गर्ने काम जम्मा एउटा हवाई रुट छ यो बिरगन्जतिरबाट आउँछ अनि एयरपोर्ट तिनवटा बनिसके अन्तर्राष्ट्रिय भन्नुहोस् न यो सहित यो भइसके निजगढको कुरा आइरहेको छ भारतसँग एउटा कुरा गरेर एउटा अर्को हवाई रुटको लागि पनि तपाईँहरूले आग्रह गर्न सक्नुहुन्न सक्नुहुन्नको डिप्लोमेसी क्लियर भएन अहिलेसम्म <laughs> सम्माननीय प्रधानमन्त्रीको भारत भ्रमणको बेला नै एकदम प्राथमिकताका साथ उच्च उच्च स्तरीयतमा राखिएको कुरा हो नि त यो कुरा कुराब हो नि त कुरा भयो अहिलेसम्म यो देश नबनेको मान्य मन्त्रीज्यू धेरै कुरा भयो काम भएन अब त्यो त हाम्रो हातमा मात्रै छैन तपाईँ मन्त्री भएपछि तपाईँको हातमा नभए नभएको हाम्रो हातमा मात्रै छैन नि त दुई द्विपक्षीय कुरा गर्ने जिम्मा त जनताले तपाईँलाई प्रधानमन्त्रीलाई राजदूतलाई दिएको होइन दुई देश बिचको सम्बन्ध भनेको तपाईँ र मेरो सम्बन्ध जस्तो मात्रै होइन क्या यसको त विभिन्न पोलिटिकल कुराहरू गाँसिएको होला संसार सुदन ती र प्रधानमन्त्री प्रचण्डको कुरा होइन आता क्या संसारका सबभन्दा तपाईँको चाहिँ ब्रिलियन्ट मान्छे लिएर राखे पनि यही हो नेपालमा अहिलेलाई गर्ने यति नै कुरा बुझिनँ मैले संसार सकिँदैन प्रधानमन्त्रीको तहबाट त्यो तहसम्म कोसिस भएको छ छिमेकी मित्र राष्ट्र भारतले पोजिटिभ कुरा गरेको छ त्योभन्दा उपरान्त अर्काको देशसँगको सम्बन्ध हामी के गर्न सक्छौँ बात यो कुरा गरेको कति भयो भन्नुहोस् त कुरा त यो सधैँ गरिराख्नुपर्छ हिजो पनि गरिन्थ्यो र सधैँ गरि नै राख्नुपर्छ तर कार्यान्वयनको चरणमा त्यही त परिणाम दिन सक्नु भएन नि मन्त्रीज्यू भनेको मैले मलाई त अहिले परिणाम दिनु मन छ नि अहिले परिणाम दिनु मन छ नि तर मेरो मनले मात्रै त भइरहेको छैन यस्तो परिणाम कहिले आउँछ भन्दा पनि परिणामको निम्ति ऊ लागेको छ कि छैन परिणाम आउँदैन भनेर सुतेर त बसेको छैन नि त परिणाम ल्याउनको निम्ति रात हामी लागेको छौँ तपाईँ मन्त्री र योभन्दा अगाडि भएका उन्चालिस चालिसजना पर्यटन मन्त्रीको बोलीमा मलाई फरक लागेन होला धेरै उसँग कुरा गर्नुभयो मलाई त थाहा छ वर्ष भयो फरक लागेन हामी प्रयास गरिरहेछौँ हुन्छ कुरा भइरहेछ ढिलो चाँडो हुन्छ राजनीतिमा राजनीतिमा तपाईँले गणितको जस्तो एन्सर नखोज्नुहोस् कहिले काहीँ गणितको पनि चाहिन्छ गणितको जस्तो एन्सर हुँदैन क्या राजनीतिमा आज पर्खिनुहोस् न एनसेल प्रकरणमा तिस दिनभित्र छानबिन गर भनेर क्याबिनेटले भन्यो नि गणित त्यही होइन अब पर्खिनुहोस् पर्खिनुहोस् पर्यटन मन्त्री सुदन किरातीलाई मन्त्री भएर आएपछि पाँच वर्षमा नि तिमी यति यति गर्छु यो गर्छु त्यो गर्छु भनेर गणित राख्नुहुन्छ नि त्यहाँ अङ्क त्यही हो गणित त्यसलाई सरदर अनुमान मात्रै गर्ने हो बुझ्नुभयो त्यसलाई गणितको रूपमा तपाईँले चार महिना पाँच महिना अगाडि बोलेकै कुरा कालो सूचीबाट त हटेन नेपालको तर प्रगति त भयो होइन प्रगति त भयो नि उनीहरूले अब बाह्रवटा बुधा तिमीहरूले सचाऊ भनेको छ त्यो बाह्रवटा बुधा सचाउने निम्ति हामी कार्यान्वयनमा अब जानुपर्छ मैले निर्देशन गरिसकेको छु बाह्रवटा बुधा सचिएपछि हाम्रो कालो सूची मुक्त हुनेछ भन्ने नम्र निवेदन गरौँ नेपालको आकाश नेपाली हाम्रो चाहिँ नि उड्डयन चाहिँ हाम्रो सुरक्षित छैन आजको रियालिटी यही हो मैले भनेको होइन हामी त सुधार्ने प्रयासमा त छौँ हामी सुधार्ने प्रयासमा त अब त दस महिनामा फाउन्डेसन हेर्नुहोस् तपाईँले के भन्नु पर्यो भने सर अब त त्यो हवाई रुटको लागि यो पोखरा र फलानु चलाउनको लागि यो अथवा कालो सूचीबाट हटाउनको लागि मेरा कार्ययोजना हेर त अब अर्को वर्ष इन्टरभ्यू ल्याउँ त मलाई म ठ्याक्क परिवर्तन देखाउँछु भन्नु पऱ्यो कम्तीमा दस महिनामै चेन्ज ल्याउनुहोस् भने होइन मैले पनि के रहेछ त कार्ययोजना मन्त्रीसँग सुन्नुहोस् न हेरौँ निरन्तर कोसिस गर्दैछौँ कालो सूचीबाट मुक्त गर्नको निम्ति बाह्र बजे पठाएको छ कोसिस हो क्या तपाईँले कस्तो प्रश्न गर्नु नेपाली संस्कृति बिग्रिँदैछ क्या यो तपाईँले पनि त्यही संस्कृतिबाट प्रभावित भएर यस्तो प्रश्न गरिराख्नु भएको छ ल भन्नुहोस् न त अहिले अहिले गरौँ तपाईँ मिलेर तपाईँकोमा यो एउटा टेलिभिजन जोड्नुको निम्ति तपाईँले कोसिस गर्नुपर्छ अहिलेको अहिले भनेर हुँदा तपाईँ सायद यहाँको हाकिम होला देश बनाउने कुरा हो नि हो कि भन्नुहोस् त कोसिस गर्ने होइन इमान्दारपूर्वक कोसिस गर्ने बैमानपूर्वक होइन छलकपटपूर्ण होइन निर्धारण गर्नु तपाईँलाई थाहा छ दुई हजार पैँसठी साल यता यो पन्ध्र वर्षको अवधिमा पर्यटन मन्त्री बनेका र प्रधानमन्त्री बनेकाको लिस्ट हेऱ्यो भने मलाई नाम लिन समय लाग्छ यही कोसिस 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 भनेर व्यवस्था चेन्ज गरे अस्थिर भयो धेरै मन्त्री प्रधानमन्त्री फेरि त्यो त तपाईँले भनेको सही मैले तपाईँलाई अघि पनि फेरि एउटा नम्र निवेद तपाईँको हुटुटीको म सम्मान गर्छु तपाईँको चाहनाको तपाईँको मनको म सम्मान गर्छु के अरे सुदन किराँतीको चाहिँ मन केही गर्ने छ भनेर तपाईँको मन पढेर भावनामा डुबेर त मैले भएन सबभन्दा पहिला त मन हुनुपर्छ गर्नुको लागि मैले त मेरो देशमा भोट हालेर भोजपुरबाट भोट हालेर सुदन किराँतीले मन्त्री भएर परिवर्तन ल्याए कि ल्याएन त्यो म अहिले नम्रताका साथ अहिले पनि भन्छु मान्छेसँग ज्ञानको थाहा पाहाड ज्ञानले मात्रै हुँदैन मनभित्रको हृदय त्यो एउटा सम्वेदना पनि चाहिन्छ कि मानिससँग त्यो सम्वेदनाका साथ म लागि राखेको छु होला तपाईँले भनेको भोजुर मलाई भोट दिएर पठाए पठाएको जनताले मलाई त आजै जादु गर्नु मन लागेको छ आजको रात जादु गरेर कहिल्यै पनि तपाईँको नमर्ने अमरत्व हुनु मन लागेको छ न महिनामा नेपाल वायु सेवा निगममा सुदन किराती मन्त्री भएर आए आएर गरेको रिफर्मेसन के हो त के हो रिफर्मेसन जसले यो चेन्ज आयो भनेर आज मलाई भन्नुहोस् न हिजोभन्दा आज त्यहाँको व्यवस्थापनमा सुधार भएको छ के के सुधार भएको यो हाम्रो तपाईँको दस महिने कार्यकालमा उसले ऋण तिर्न थालेको छ जहाज किन्ने भएको छ यो सुधार होइन यो तपाईँको आँखाले देख्ने सुधार हो नि यो त बाबा अब तपाईँको केही दिन पछाडि हामी फेरि ठुला न्यारो बडी स्टाइलको जहाजको टेन्डर गर्दैछौँ त्यसपछि हामी टङ्क रुटमा जाने जहाजको गर्दैछौँ न्यारो बडीले तपाईँको चाहिँ यो एसियन कन्ट्री स सो, सर्ट दुईमा त्यसले उडान भर्छ तपाईँको टङ्क रुटमा बढेको भाडाहरू बि विसङ्गतिमाथि त्यसले हस्तक्षेप गर्छ साना जहाज किनेर दुर्गम क्षेत्रमा जान्छ त्यहाँको सुत्किरी बिरदा बालबालिका त्यसले बोक्छ आफ्नो राष्ट्रिय उत्तरदायित्व पुरा गर्छ हिजोभन्दा त आज त सुधारिएकै छ नि तर अरू तपाईँको चाहिँ यसलाई कानुन रूपमै परिवर्तन गरेर यसको संरचनागत सुधारको निम्ति टाइम लाग्छ त्यो तिनजेल तपाईँ मन्त्री हुनुहुन्छ कि हुनुहुन्न त्यो त मैले भनेर हुने हो त मेरै इच्छाले हुने हो त पाँच वर्ष चलाउनु पाउन त्यसपछि परिणाम देखाउन सकिन्छ नि दस महिना भर्खर हुँदैछु दस महिना मैले गरेको छु म गर्वका साथ भन्छु तपाईँले यति भन्नु मलाई खुसी एउटा के लाग्यो भने न्यारो बडी वाइड बडी एसिया युरोप अथवा डोमेस्टिक नै यो यो मेरो चाहना छ योजना छ भन्दै मन छ भन्नुहुन्छ नि म चाहिँ अस्ति झन्डै गेड घेड घेड घड गेड घेड भइसकेका थियो सुदन किराँती होइन अमनलाल मोदी चाहिँ बाहिरिए होइन कुन दिन फेरि अर्को चाहिँ सुदन किराँतीको हिँड्ने दिन आउँछ आउन त त्यसमा चाहिँ चिन्ता नगर्नुहोस् प्लिज त्यसमा चाहिँ चिन्ता नगर्नुहोस् मैले सुरुमै भनेको छु म सेतो सर्ट लगाएर आएको मान्छे कालो हातले छुने कोसिस नगर कसैले पनि अहिले पनि यो नेपालमा आधा शक्ति त तपाईँको भागेर बिताउनु परेको छ यहाँ छुन्छ भनेर म अहिलेसम्म तपाईँको बेदागी छु र मलाई ओडाध्यक्ष पनि हुने तपाईँको चाहिँ मेरो सपना थिएन मैले मेरो पटक पटक मृत्यु जितेर आएको मान्छे हुँ मैले जिन्दगीको धेरैवटा अवसरहरू गुमा मैले छोडेर हिँडेको मान्छे हुँ अहिले तपाईँको एक मिनट पछि निकाल्छ भने त्यसमा चाहिँ चिन्ता छैन बुझ्नु तपाईँको निम्ति कसैको घर त्यो चाहिँ म तपाईँको टेलिभिजनबाट एकदम एकदम छाती खोलेर म भन्छु एउटा के हुँदो रहेछ अहिले गए पनि मेरो भरे गए पनि जाओस् पोरै गएको भने जाओस् मतलब छैन त्यो त तपाईँका लागि मतलब सुन्नुहोस् न तपाईँका लागि मतलब भएन ठिक छ तपाईँ भरै जान नि तयार भोलि जान नि तयार नहुन नि तयार हुन नि तयार अघि नै भन्नुभयो वडाध्यक्ष त हुन नचाहेको हुन्न भन्ने जस्तो मान्छे मन्त्री भइसके तिनचोटि सांसद भइसकेँ आफ्नो ठाउँमा छ तपाईँको कर्मले तपाईँको भाग्यले तपाईँको संयोगले के हिसाबले हुनुभयो हुनुभयो प्रश्न त फेरि जनताको हो नि किनभने मन्त्रीज्यू प्रश्न त जनताको हो नि किनभने व्यवस्था परिवर्तन भयो सरकार असाध्यै अस्थिर भयो प्रधानमन्त्रीहरू अस्थिर भयो पर्खिनुहोस् नै मैले सकेँ प्रश्न मन्त्रीहरू अस्थिर भए छ महिने नौ महिने एक वर्षे मन्त्रीले के बनाउँछन् हो तपाईँ के बनाउँछ तपाईँ अहिले राइट ठाउँमा आइपुग्नु भयो क्या त्यसो भए अस्थिर नेपालको सरकार भएको हुनाले स्थिर बनाउनुतिर लैजाउ न त त्यतातिर तपाईँ बहस गर्नु न घिड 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 घिर भएर तपाईँ चाहिँ मलाई टिट गर्नुहुन्छ कसरी मलाई मलाई तपाईँको चाहिँ तपाईँ खिजाउनु खोज्नुहुन्छ अस्ति घिडगिर भयो हिजो घिडगिर भयो आज घिडगिर होला सुदन किराँती कतिखेर तपाईँको ठाउँबाट तपाईँ जतिको तहको मान्छेले नेपालको राजनीति स्थायित्व एकजना मन्त्री देश चलाओस् परिणाम दियोस् आजको तपाईँको चाहिँ यो अवस्था बदल भनेर तपाईँले पनि भन्नु न तपाईँ गिज्याउनुहुन्छ मलाई कतिखेर तेरो पद जान्छ भनेर जान्छ त जान्छ के छ म जेल जानु परेको छ सुन्नुहोस् न मैले कहाँ गिजिएको हो र म त यथार्थ अथवा के अरे अमनलाल मोदी मध्ये को बाहिरिनी भनेर तपाईँ आफै त्यो हप्ता करिब करिब त्यो परिवर्तन हुने समयको हप्ता अब मोस्ट प्रोभाबली म एक्जिट हुन्छु होला मलाई थिएन यो हल्लै हल्लाको देशमा होइन तपाईँ सुदन किराती एउटा व्यक्तिको कुरा गरे एउटा एउटा यहाँ माफियाको तपाईँको काम नगर्दाखेरि यस्तो हल्ला माफियाको इन्ट्रेस्टमा हुन्छ अनि कसरी तपाईँको एउटा मन्त्रीले काम सक्छ प्रत्येक हप्ता मन्त्री फेरिँदैछ भनेर तपाईँको कुरा गरेपछि काम हुन्छ यहाँ त्यसको निम्ति तपाईँले पनि तपाईँको कुर्सीबाट बेजोड ढङ्गले बस गरिदिनुहोस् न म त सर म त अडचालिस सालदेखि यो अहिले असी <laughs> सालसम्म आउँदा बत्तिस वर्षको अवधिमा फेरिएका मन्त्री र मन्त्रीहरूको लिस्टको फेरिस अगाडि राखेर हेऱ्यो भने कति टिप्स लाग्दो र भइराग्लो अवस्था छ गिजियाको भन्नुहुन्छ तपाईँ मन्त्रीको कुरा मात्रै होइन राजनीतिक व्यवस्था अस्थिर भयो हिजोको व्यवस्था हामीले परिवर्तन गऱ्यौँ आज अवस्था परिवर्तन गर्नुको निम्ति यो लोकतान्त्रिक गणतन्त्र हामीले लिएको तर यहाँ राजनीति अवस्था राजनीति अस् राजनीति अस्थायी भयो राजनीति अस्थायी भयो जब म दस महिनामा तपाईँको मेरो मन्त्रालय लै लिन थाल्यो अब जहाज आउने तपाईँको चाहिँ उमा एउटा बाटोमा पुग्यो अनि तपाईँको यतिखेरै अब तपाईँ सरकार फेर्ने मन्त्री फेर्ने देश त देश त अधिकांश बिचौलियाले नै चलाउँदा रहेछन् भन्ने त बेला बेला तपाईँ पनि बोल्नुहुन्छ बेला बेलामा विभिन्न घटनाक्रमले देखाइरहेको छ यसलाई त अन्त गर्नु नि हामी सबै मिलेर कहाँबाट गर्नुहुन्छ अन्त पावरफुल अहिले हेर्नुहोस् त एनसिएल प्रकरण हेर्नुहोस् शरणार्थी प्रकरण हेर्नुहोस् तपाईँले भन्नुहुन्छ एउटा चाहिँ नि कुनै पदमा पुर्याउनको लागि करोडौँको अफर आएको कुरा त तपाईँले बोल्नु भएको छ नि सार्वजनिक ठाउँमा होइन हो देश त त्यसरी चल्दो रहेछ नि तपाईँले मान्नुभयो मान्नु भएन फरक कुरा तर बाँकी अरू मन्त्रीले के गरिरहेका होलान् योभन्दा अगाडिका सरकारले के गरिरहेका थिए होलान् भन्दाखेरि त देश त रहेछ नि अब त्यस्तो हुनु हुँदैन लामो समय हुनु हुँदैन भने लामो समयदेखि यो एउटा तपाईँको चाहिँ संरचनामा एउटा प्रवृत्तिमा चलिआएको देश एकैचोटि त सफाचट हुँदैन तर पनि कोसिस त यो सरकार आएपछि भएको छ नि त कोसिस भएको छैन म त तपाईँ त्यो भन्नुहुन्छ एकैचोटि सफा चेट रातारात हुँदैन तर गणतन्त्र आएको पन्ध्र वर्ष भयो दिनुहोस् न दुईटै बहुमतको सरकार दियोस् न त नेपाली जनताले नेपाली जनताले त तपाईँहरूलाई पत्याउँदा त पत्याएनन् कहाँबाट तपाईँको चाहिँ चौसठी सालको सबैभन्दा ठुलो शक्ति पार्टी अहिले आएर बत्ती सिटमा यत्रो ठाउँमा दुःख पाइदिनु भयो सबैले दुःख पाइयो होइन सबै घटनाबाट अब जनताले पनि शिक्षा लिनुपर्छ हामीले पनि आज गणतन्त्रमाथि प्रश्न उठिरहेको उठाउँदै गणतन्त्रमाथि प्रश्न त उठेको छ नि गणतन्त्रमाथि केही तत्त्वले प्रश्न उठाउने कोसिस गरेको छ तर त्यो सम्भव पहिला राजा ज्ञानेन्द्रको समयमा नि केही तत्त्वहरू माओवादी क्रान्तिकारी उग्रवादी विद्रोही आतङ्ककारी भन्थे के त्यति बेला ज्ञानेन्द्रले तपाईँहरूले त्यो होइन आतङ्ककारी यो चाहिँ क्रान्तिकारी शक्ति हो भनेर चौसठी सालमा उदाउनु भयो नि राजनीतिको मूलधारमै तपाईँ अहिले केही तत्त्व भन्नुहुन्छ नि त्यही तत्त्व जाग्दै जाग्दै गयो भने त्यो परिवर्तनकामी पनि हुनसक्छ स्वाभाविक रूपमा अब तपाईँलाई यसमा चाहिँ के भनौँ भने तपाईँ हामी अलिकति यति भेट भइसकेपछि कुरा गर्छ अलिक प्रावि प्रागिक बहस नै गर्नुपर्छ जस्तो मलाई लाग्छ अलिकति यो चाहिँ सतै जस्तो भयो हाम्रो कुराहरू अब यो चाहिँ गणतन्त्रको जरा नेपाली समाजको तल्लो भागसम्म हामीले गाड्न सकिनौँ त्यस कारणले सानो आधीहुरीले गणतन्त्रलाई आज हल्लाउन खोजिरहेको छ सबभन्दा पहिला म के जोड गर्छु भने गणतन्त्र छिटो लागु गरौँ यहाँका ऐन कानुनहरू छिटो परिवर्तन गरौँ जनतालाई राम्रोसँगले डेलिभरी दिउँ निराश नबनाउँ अनि गणतन्त्रको जरा तलसम्म गाडिन्छ संस्थागत हुन्छ यो बलियो हुन्छ एक दोस्रो कुरा कुनै पनि तत्त्वको हौस हौ आउ उक्साहटमा न राजालाई नपर्न म अनुरोध गर्छु पूर्व राजालाई यसरी नै राजा, राजा उक्सिँदाखेरि पहिला तपाईँको चाहिँ शुभेच्छामा जार सहाला त अलग राखेको थियो नि पछि उक्सिएर आउँदाखेरि जनताले टाउको काटे फ्रान्सेली राज्यक्रान्तिपछि के भयो संसारका इतिहासहरू राजाले पनि पढ्नुपर्छ पूर्व राजाले पनि सजिलो त तपाईँको जनताले छोड्दैन तपाईँहरूले चाहिँ रियलाइज उक्साहटमा पर्ने राजाको ठिक छ राजालाई सल्लाह दिनुभयो मनमनै राजाले पनि धन्यवाद मन्त्री सुदन कि जातिलाई भने होला नि हेऱ्यो भने भन्छन् होला तपाईँहरूको के गणतन्त्र मेरो भनिसकेँ गणतन्त्र पूर्ण कार्यान्वयनमा गइसकेको छैन संविधानले बोलेको कुराहरू अक्षरश जनतामा लागु भइसकेको छैन जसले गर्दाखेरि जनतामा अलिकति निराशा आउनु गणतन्त्र कमजोर भए जस्तो देखिनु हो तपाईँले अलिकति मैले चरम त्यस कारणले त्यस कारण अलिकति भन्नुभयो मैले जनतामा चरम निराशा अहिले छ भने यो चाहिँ फेरि अरू फ्याक्टरहरू पनि छन् यो चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने कुरा अस्ति मलाई के गहिरो अनुभूति भयो भने एकछिन बोलाइदिनुहोस् है वर्तमान आर्थिक सङ्कट र समाधान के हुनसक्छ भनेर प्रधानमन्त्रीको नेतृत्वमा दुई दिन हामीले छलफल गऱ्यौँ दुई दिन छलफलमा राज्यको सबै अङ्गहरूले प्रस्तुत गरेको प्रतिवेदनमा असाध्य रिपोर्ट तपाईँको चाहिँ सकारात्मक भेट्यो तर पनि मेरो आँखाले हेरेको त निराश त छ त मान्छे सटरहरू थुनिएका छन् अहिले उपचारमा मान्छेहरू हस्पिटल अलिक कम धेरै जान छोडेका छन् खाद्य स्टोरहरूमा कम बिक्री भएका छन् यो त हो त फेरि किन भनेर मैले आफूले समीक्षा गरेँ एकछिन पक्नुहोस् किन भनेर मैले समीक्षा गर्दाखेरि यसको चार पाँचवटा फ्याक्टरहरू देख्यो सटरहरू अहिले बन्द हुनुको कारण के रहेछ भन्दाखेरि हामीले चेतना बढायौँ शिक्षा दिनुपर्छ स्वास्थ्य उपचार गर्नुपर्छ सहर बस्नुपर्छ भनेर हामीले चेतना वृद्धि गऱ्यौँ तर बदलिएको यो विज्ञान र प्रविधिसँगै हामीले सिप बदल्न सकेनछौँ सिप दिन सकेनछौँ तपाईँको मोबाइलमा रिचार्ज गर्नुको निम्ति अब तपाईँको सटरमा खोलेको दोकानमा रिचार्ज किन्नु जानु पर्दैन आफै तपाईँको आफ्नै मोबाइलबाट लाउन सकिन्छ तपाईँको घरमा खानु मन लागेको कुनै पनि खाजा अब कुनै पनि सटरको खोलेको होटलमा गएर खानु पर्दैन घरमै सर्भिस हुन्छ छानी चा। छानी भनिसकेपछि त्यो सटरहरू नथुनिएर कुन थुनिन्छ एउटा मलाई त्यस्तो लाग्यो दोस्रो कुरा तपाईँको के के भयो भन्दाखेरि प्रविधिको विकासले आज हाम्रो जिन्दगी विकसित राष्ट्रसँग हामी तुलना गरेर हेर्न थाल्यौँ त्यसले हाम्रो चित्त बुझ्नु छोड्यो आजभन्दा पन्ध्र वर्ष तपाईँ त सहरमा जन्मिनु सहरमा हुर्किनु भयो या कता हो मलाई अब राम्रो याद भएन म त गाउँमा हुर्किएँ हेर्नु म तपाईँको चाहिँ एसएलसी दिँदासम्म गाउँमा सात आठ नौ दिनको बाटो नुन बोकेर लानुपर्थ्यो नुन बिसाएको दिन घरमा युद्ध जिते जस्तो हुन्थ्यो पल्लो गाउँको मान्छे कसरी बाँचेको छ ओल्लो गाउँको मान्छेलाई थाहै हुन्थेन विदेश जाने कुनै तपाईँको प्रचलनै थिएन खनी खनिखोसरी भस्मै फाँडेर पनि खानै पर्थ्यो नौ महिना तपाईँको भात खाइन्थ्यो छ महिना तिन महिना त कन्नमुल खाइन्थ्यो तर पनि त मतलब थिएन आज यो तपाईँको चाहिँ जा विदेश जाने तपाईँको प्रथा चल्यो तपाईँको चाहिँ यो प्रविधिको विकास भयो अनि उहाँको जीवन र यहाँको जीवन तुलना गरेर हेर्न थाल्यो त्यसरी मान्छेको चित्त बुझ्नु छोडो तेस्रो कुरा तपाईँको अस्सी लाख मान्छे विदेश गयो सरी उहाँ भेडै चढाउँछ होला झुठो भाडै गर्छ होला रेस्टुरेन्ट कैयौँले त अरू राम्रो काम पनि गर्लान् तर ऊ गाडीमा हिँडेको दिन त चौध लेनको बाह्र लेनको बाटोमा हिँड्छ नि मुगलिनदेखि यहाँ आइपुग्नुको निम्ति दस घन्टा लागेपछि उसले त्यहाँ पनि देशलाई सराप छ नेतालाई सराप छ उहाँ त्यस्तो छ यहाँ यस्तो छ मान्छ तर उसले बिर्सिन्छ कि आजभन्दा पन्ध्र वर्ष अगाडि आजभन्दा बिस वर्ष अगाडि एक भारी नुन हाम्रो निम्ति युद्ध जिते जस्तो हुन्थ्यो आज त गाउँ गाउँ घर घरमा गाडी पुगेको छ त आजभन्दा तपाईँको तिहत्तर वर्ष अगाडि प्रजातन्त्र आयो भारतमा त्यो देशसँग नेपाल तुलना गरेर हुन्छ त आजभन्दा तपाईँको चाहिँ पचहत्तर वर्ष अगाडि जनवादी गणतन्त्र आयो चाइनामा त्यो देशसँग दाँझेर हुन्छ त हामी त तिहत्तर वर्ष त लोकतन्त्र असली लोकतन्त्रको निम्ति सङ्घर्ष गऱ्यौँ हाम्रो त चार पुस्ता गए यो जगबाट हामीले कहिले पनि समीक्षा गरेका छौँ कि छैनौँ यो जगबाट समीक्षा गर्दाखेरि त्यस कारणले म यहाँ तपाईँलाई दुईवटा कुरा भन्छु अन्तिममा अब यहाँ जतिसुकै हामी जस्तो युवाहरू जानेका बुझेका प्रविधि बुझेका भनिन्छ तिनले देश बुझेको छैन समाज बुझेको छैन बुझो होला तर समाज बुझेर आएका एउटा खालको फेरि नेताहरूले सकिहाले प्रवृत्ति बुझेको छैन प्रवृत्ति नबुझेर समाज नबुझेको अन्तर्विरोध जस्तो लाग्छ मलाई यसो गरौँ न मान्य मन्त्रीज्यूले अघि मलाई त काठमाडौँमै भन्नुभयो होला त्यो जानकारीको लागि मात्रै हो होइन म दोलखामा जन्मेको तपाईँ जस्तै सरकारी स्कुलमा पढेको तपाईँले जस्तै तपाईँले जस्तै टुकीमा पढेको अनि घन्टौँ लाएर विद्यालय ला गएको धेरै कथा गरिब तपाईँसँग मिल्छन् होला जस्तो लाग्छ कुनै पर्सनल कुरामा हामी थप डिटेल भनौँला त्यसो भए देश के र तपाईँले यो यो पुस्ताले यो समयले देश र समाज बुझेन भन्नु पनि मलाई बताइ नै दिनु आधुनिक समाज बुझ्यो तर हिजो तपाईँको चाहिँ हामी आजभन्दा पन्ध्र वर्ष अगाडि कस्तो थियौँ के गरेर हाम्रो सारा शक्ति र समय खर्च गरेको थियौँ भन्ने बुझेन अब अब म है विकसित यसो न सुदन किराँतीको बारेमा म एक मिनटमा मात्रै केही हाम्रो दर्शकलाई जानकारी दिन चाहन्छु तपाईँ हङकङ जन्मिनुभयो भयो तपाईँको छ सात वर्षसम्मको बाल्यकाल सायद ब्रुनाईतिर बित्यो तपाईँको सपरिवार सायद अलि बढी आमाको जोडको कारणले तपाईँ भोजपुरै फर्किनुभयो तपाईँले त्यहाँ गरेका दुःख र सङ्घर्षका कहानीहरू लामो फेरिस्त छन् कुनै पनि बेला पर्सनल कुरा उहाँको बारेमा जान्नु पऱ्यो भने गाह्रो भएन तर एउटा मात्रै तपाईँसँग जोडिएको कुरा भन्छु जब राजनीतिमा तपाईँको बुवाको कारणले माओको बारेमा समानताका बारेमा जुन जसरी बुवाले तपाईँलाई इन्प्रिन्टेड गर्नुभयो राख्नुभयो तपाईँको मन मस्तिष्कमा त्यसले डोऱ्याएर तपाईँ यहाँसम्म आउनुभयो भनेको समानता सह अस्तित्व सहकार्य एकै हामी उस्तै भन्ने भावले जुन प्रेरित भएर तपाईँको कम्युनिजमतिर तपाईँको आकर्षण बढ्यो नि आज मेरो प्रश्न नि तो सुदन किराती जो मान्छे सशस्त्र युद्ध गर्यो बन्दुक बोक्यो करिब दुई वर्ष जेल बस्यो चरम यातना खायो सबै बेहोरेर तिनचोटि सांसद हुँदै यहाँ मन्त्रीसम्म आउँदाखेरि तपाईँको करिब किशोर अवस्थामा भरिएको त्यो मानसपटलमा समानता भन्ने क्लासलेस सोसाइटी नै भनौँ न मार्क्सको जस्तो त्यो छ त नेपालमा अहिले होइन हाम्रो सिद्धान्त त मरेको छैन अब व्यवहारमा छ त बनाउन सकिएको छैन यसलाई बनाउनको निम्ति हामीले कोसिस गर्ने गरिराखेका छौँ कोसिस त गर्नु भयो त कोसिस त गर्ने हो हिजो कोसिसमा हिजोभन्दा रियालिटी भन्नुहोस् न अहिलेको अवस्था के हो त्यो समानता छ हुने जन्मेको मान्छे राजाको व्यवस्था पनि भोगेको मान्छे राजाको व्यवस्था र आजको व्यवस्थालाई तुलना गर्दाखेरि हेर्नुहोस् एक स्टेप हामी रूपान्तरण भएको छौँ तर जब समानताको कुरा सहअस्तित्वको कुरा संविधानमा क्लियर लेखे पनि हामीले गणतन्त्रको जरा तल छ भन्नुको कारण त्यही नै हो गणतन्त्र पूर्ण रूपमा कार्यान्वयन गर्न नसक्दाखेरि अहिले पनि असमानता कहाँ रूपान्तरण न हुँदा खाने र हुने खाने बिचको चाहिँ रूपान्तरण नभएको भए यो टिभीमा तपाईँमा जनताको सरसरी बोल्नु पाउँथ्यौँ ल भन्नु त किन रूपान्तरण नभएको सालमा टेलिभिजन खोलेको राजा वीरेन्द्र गोपालजाले जे भन त तपाईँ र मेरो यहाँ बिचमा कैंची लाग्थ्यो नि राजाको निगामा तपाईँ कर्मचारी भएको हुनुहुन्थ्यो नि म त भारी बोक्दै गरेको हुन्थेँ कहाँ मन्त्री आज के फरक भयो त आज मान्नुहोस् न आज आज गणतन्त्र आइसके पछाडि साल पछाडि पनि अडचालिसदेखि त्रिसठीमा खोलेका टेलिभिजनहरू हुने जब तपाईँले सशस्त्र युद्ध गरे पछाडि आउनु भयो नि गणतन्त्र यो यो पन्ध्र वर्षको कुरा गर्दैछु यो पन्ध्र वर्षमा रूपान्तरण भएन समाज जनताको जीवनमा परिवर्तन भएन परिवर्तन भयो त तपाईँहरू जस्ता नेताको ने ने जीवन त्यसरी होइन त्यसरी होइन रूपान्तरण हिजोभन्दा आज भयो त्यो त समय बोल्न नपाउने युगदेखि बोल्न पाउने युगमा आयो तर खान पाउने युगमा प्रवेश गरेकै छैन होइन बेला बेलामा पाउनुसम्म टिकटक त बन्द गरिहाल्नु भयो नि अस्तिसम्म तपाईँले पनि पहिला ज्ञानेन्द्रले बैसठी त्रिसठी मोबाइल झन्डै बन्द गरेका थिए त भइहाल्छ नि न मैले सामान्य घटना पनि त्यो प्रसङ्ग टिकटकसँग जोड्दा मिल्दैन प्रजातन्त्रको युगमा छौँ आज हामीलाई बोल्ने स्वतन्त्रता छ तर यो प्रजातन्त्रमा नुन रोटी र पानीको पनि व्यवस्था हुनुपर्छ हो हो खै त यो हामी कोसिस गर्दैछौँ गर्ने कोसिस हो तपाईँले यस र नोमा खालि जवाब मागिराख्नु भएको छ र त तपाईँलाई मैले प्रश्न सोधेँ कि तपाईँ कुन दिन मर्नुहुन्छ भनिदिनुहोस् मलाई त्यो म भन्न सक्छु करिब अस्सीदेखि पचासी बाँच चुस्तो होइन समग्र नेपालीको आयु बहत्तर वर्ष छ हामीलाई पनि यही टोलीलाई दस वर्ष देश जिम्मा लगा दस वर्ष हामी मध्यम स्तरको देश बनाएर देखाउँछौँ हामीलाई धेरै समय चाहिँदैन त जनतालाई भन्नुभयो नि अस्ति नै चुनावमा पत्यान पत्याएर त जितेर आयो त के जित्नु भयो तपाईँले जित्नुभयो सुदन किराँतीलाई पत्या माओवादी पार्टीलाई पत्याएनन् पत्याउनुको कुनै एउटा दललाई पत्याएनन् पत्याउनुको निम्ति म एकचोटि जनतालाई तपाईँको यो टेलिभिजनबाट अपिल गर्छु तपाईँहरूलाई तौहत्तर सालमा नेपाल कम्युनिस्ट पार्टी भनेर करिब दुई बहुमतको जनमत दिएको थियो जनताले कैमालेर माओवादी मिलाउनु करिब भयो तपाईँहरूले त्यही धोका दिनुभयो नि जनतालाई

होइन राम्रै थियो मनमोहन सिंहको पालामा पनि दस वर्ष होइन मजाले चलायो फेरि म तपाईँलाई ने भारतमा प्रजातन्त्र हामीभन्दा त तिहत्तर वर्ष अगाडि प्रजातन्त्र आएको हो नि त तर तपाईँलाई थाहा छ यो देश त्यो युगौँदेखि यु, सार्वभौम हो त्यो देश भर्खर स्वतन्त्र भएको एक शताब्दी त भएको छैन हो अनि स्वतन्त्र त भएको हो तर हामीले सामन्ती व्यवस्थालाई अन्त्य गरेर खास योगता लोकतान्त्रिक व्यवस्थामा प्रवेश गर्नुको निम्ति चाहिँ हामीलाई टाइम लागेको हो बुझ्नुभयो पटक पटक हाम्रो आन्दोलनहरू तुेको हो हामीले सन्तान पैदा गर्न नसकेको हो मैले यो माओवादी नेताहरूलाई पटक पटक प्रश्न सोध्ने गर्छु यहाँ समाजकै पनि उदाहरण दिउँ न यहाँ चालिस वर्षको मान्छेको बिहे नगरेर बच्चा जन्मेको हुँदैन बिस वर्षको मान्छेको तिनजना नानी हुन्छ ऊ स्वतन्त्र पहिला थिएन कसैको अधीनस्थमा थियो ऊ पछि स्वतन्त्र भएर प्रजातन्त्र छिटो लिएर फटाफट अगाडि गयो हामी स्वतन्त्र थियौँ हामीले सन्तानै पैदा गर्न सकिनु प्रजातन्त्र दुइकै दुईकै भयो सात साल सत्र साल सबै अठाइस साल घटनाहरू हेर्नुहोस् त छ्यालिस साल बैसठी त्रिसठी साल हुँदै त हामी आएको छौँ र त्यसमा अर्को चुनौती पनि के हो भने नेपालको बहुसांस्कृतिक र बहुधार्मिक यो सामाजिक मनोविज्ञानको एकीकृत गर्नु यो देखि ठुलो चुनौती हो संसारको सानो देश भए पनि यो तपाईँको विविधताको दृष्टिले ठुलो देश हो त्यस कारणले संविधानमा सबै कुरालाई हामीले सम्बोधन गरेर लानुपर्ने थियो कार्यान्वयन गर्दा पनि सबैलाई सम्बोधन गरेर कार्यान्वयन गर्नुपर्ने भएको छ त्यस कारणले अरूको देशमा भन्दा चाहिँ हाम्रो देशमा जटिल चाहिँ जटिल छ तर यसलाई फेरि मिलाउन यो हाम्रो एउटा मैले यो, यो अब सुदन किराती मन्त्रीज्यूलाई एउटा सोध्छु प्रश्न खास मन्त्रीको रूपमा भन्दा नि यो एउटा योद्धा एउटा यो अभियन्ता एउटा युवा तपाईँ कति सालमा जेल पर्नुभएको म साठीको अन्तिममा साठीको अन्तिममा अलिकति केही खोतलेर अनि मलाई फेरि यो गणतन्त्रमा छुन मन छ कि चरम यातना पाउनुभयो त्यो शब्दद्वारा व्याख्या गर्न सकिँदैन र म त्यसो भन्छु कि यो गणतन्त्र त्यतिकै आएको त्यही त म म त्यहाँ जोड्दैछु क्या म सुदन किराँतीलाई नै केन्द्रमा राखेर सोधौँ कि दुई वर्ष करिब जेल बस्नुभयो कयौँचोटि मर्नुभयो झन्नै पटक पटक आफ्नो मृत्युको घोषणा आफैले गरियो र पटक पटक आफ्नो मृत्यु आफैले देखियो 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 करिब मरियो नै संयोगले बाँचियो संयोगले बाँचियो नखाएका नसुतेका रातहरू कहीँ साधारण भयो नखानु र नसुत्नु साधारण थिए त्योभन्दा तपाईँको शब्दमा व्याख्या न गर्न नसक्ने यातना थिए तपाईँलाई सम्भवतः विराटनगरको जेलमा होला जेलहरू धेरै धेरै होइन तपाईँको बुवाले भेटेर त्यो त सिराको जेल सिराको जेलमा बाबु नेता बन्छु भनेर होइन लाओर पनि गइनस् फलानुनी गरिनस् भनेर बुवा भक्का निँदै रोँदै फर्किनु भयो होइन तपाईँ नाजाबाफ हुनुभयो तपाईँको बुवासँग म धेरै विज्ञान र प्रविधिको कुरा जान्थेँ संसार व्याख्या गर्न सक्थेँ तर मेरो बुवालाई मैले एक शब्दमा सम्झाउने शब्द चाहिँ मैले पाइ नपाएको थिएँ त्यो दिन त्यो दिन त्यो दिन र तपाईँ जस्तै युवाहरू त्यसै गरी कयौँ दर्जनौँ युवाहरू जेल परे कयौँ शहीद भए सत्र हजारको शहादतपछि मुलुकमा गणतन्त्र आयो होइन त त्यही हो नि हो अनि त्यो त्यो बेलाको युवा के त्यो बेलाको नवजवान शरीरभरि तातो रगत भएको सोच भएको विचार भएको परिवर्तन ल्याउँछु होइन सके मुक्ति नभए शहीद भनेर चाहिँ हिँडेको युवा आज ठ्याक्क बिस वर्षको अवधिमा आउँदा कहिलेकाहीँ त राति सोद्धा पनि सुच्नु सुत्दा शुच, सोच्नुहुन्छ होला नि तपाईँ के ल्याइयो त के गरियो त के भयो त ती जनता कहाँ छन् कस्तो अवस्था होला आउँदैन मन मनमा आउँदैन होइन तपाईँले त्यो त सम्झाइराख्नु पर्दैन होइन आइहाल्छ नआउने कुरा हुँदैन यात्रा त जारी नै छ यात्रा जारी छ जुन सपना बोकेर हिँडेको हो सपना पुरा भएको छैन हामी यात्रामा म तपाईँलाई एउटा रुख आरोप लगाउँ लाउनुहोस् स्वतन्त्र हुनुहुन्छ यही त राजतन्त्र अन्त गरेर लोकतन्त्र ल्याउनुको फाइदै त यो तपाईँको कारण तपाईँको जनयुद्धमा तपाईँको सशस्त्र युद्धमा तपाईँ होमिदाको परिणाम तपाईँको आमाले जीवन गुमाउनु पर्यो तपाईँको बुबालाई पनि त्यसको असर परेर उहाँको जीवन पनि गयो आधा कारण त हो सायदै तपाईँ ब्रिटिस लाउरी भइदिएको भए अन्त कतै जागिर गएको भए विदेश गएको भए त्यो आमाले त्यति चाँडै उहाँले मृत्युवरण गर्नुपर्ने थिएन त्यसको अनुमान गर्न सकिन्छ यही हो भन्नु त कुनै हुँदैन नि त विज्ञानमा त सय प्रतिशत त हुँदैन जस्तो एउटा आधार बन्यो रोक लाग्नुमा आमा घुमाउनु भयो तपाईँले सबैको आमा घुम्छन् मेरो पनि घुमेँ तर छिटो घुम्नु हो तपाईँ माओवादीमा नलाग्नु भएको भए सशस्त्र युद्धमा लाग्नु नभएको भए आशा गरौँ उहाँ अलि बढी बाँच्नुहुन्थ्यो तपाईँको वियोगमै हो अलिक कारण नै हो अलिकति कारण त्यो तपाईँको सम्पत्ति चाहिँ खासै काण्डमा छैन डेरा डेरा बस्नु हुँदो रहेछ अहिले पनि मेरो पछि पनि हुँदैन अब त मन्त्री भइयो कमिसनको यस्तो धेरै कुराहरू आउँदो रहेछ त्यो सपना छैन घरको सपना देखेको भए त म अर्कै ठाउँमा जाइहाल्थेँ तपाईँले त अहिले चुड्कीको भरमा चाहने बित्तिकै बङ्गलै पाइन्छ नि मैले चाहेको छैन र मसँग त्यस्तो अहिले आएको पनि छैन आयो भने तिरस्कार गर्नुहुन्छ मबाट त्यस्तो खालको माफियाहरू अहिलेसम्म आउने सजिलै आँट गरेको छैन खै विगतमा अलिअलि तपाईँले त्यो घटना त बाहिर भन्नुभएको गर्ने खर... कोसिस गरियो पटक पटक गरियो तर अनि मन्त्री भएर पनि मबाट मन्त्री भएर पनि अनि कोठामै जीवन त भने हेतेरिका अडचालिस सालदेखिका चप्पल लाएर आएका मान्छेले कत्रा कत्रा बङ्गला बनाएर कत्रो सुख शैला आराम छ अनि तपाईँले म प्रति राख्नुभएको ठुलो आलिसन महल बनाओस् भने सदा सहायताप्रति मेरो सम्मान छ तर मबाट हुँदैन किनभने घर बनाउने पैसा कमाउनेमा व्यापार गर्दा हुन्थ्यो नि त अरू पेसामा लागेको हुन्थ्यो राजनीतिमा नितान्त सेवा गर्नु आएको छु मेरो पुर्खाको सम्पत्ति पाहाडमा छ रिटायर जीवनपछि म पाहाड फर्किन्छु भोजपुरतिरै फर्किन्छु अहिलेसम्म मलाई त्यस्तो लाग्छ ब्रुनाईमा बर्गर पिज्जा चपाएको एउटा कलिलो केटो है भोजपुरमा गएर ढिँडोको भातको चपरा भन्छ चोइला चपाउनु पऱ्यो बाल्यकाल त्यही नै त्यही नै भयो तर एउटा कुरा मन्त्रीज्यू तपाईँको अहिले हेरिराख्दा सुनिराख्दाखेरि तपाईँ विचलित भएको चाहिँ म देखिरहेको छैन म यो अन्तर्वार्ताकै क्रम म विचलित छैन म कहिले पनि जीवनमा विचलित चाहिँ भइनँ मैले बुझिनँ होला नबुझेर मैले दुःख पाएँ होला सिकाउने मान्छे भएन होला मेरो आफ्नो कुनै लिगेसी थिएन म आफू बाठो भएर आउनु तर एउटा कुरा हो मसँग विचलित चाहिँ कहिले भएन र इमान्दारी त कहिले हराएन मसँग यति नै हो मेरो शक्ति तपाईँले अघि नै भन्नुभयो गिज्जेस गिज्जेस भनेर मैले गिज्याउन त खोजेको पक्कै पनि होइन तपाईँ जस्तो युवाहरू जो हुटुटी लिएर देश बनाउँछु भनेर आइरहेका छन् उनीहरू स्थिर हुनु पर्यो भन्ने नै आशय हो त्यो त्यसरी पनि तपाईँले बुझ्नु पर्ला त्यो अनुरोध गर्न चाहन्छु म तपाईँलाई र साथसाथै एउटा प्रश्न चाहिँ सोध्छु तपाईँ सांसद हुनुभयो मन्त्री भएर सरकार चलाइसकेपछि चाहिँ यो दुईटा कुरा हुन्छ क्या तपाईँभन्दा तल कर्मचारी र रग... सचिव हुँदैको कर्मचारी प्रशासन हुन्छ जसले काम कार्यान्वयन गर्नुपर्ने गर्नुपर्नेछ तपाईँभन्दा माथि पोलिसी बनाउने ठाउँमा क्याबिनेट हुन्छ जसको प्रमुख प्रधानमन्त्री हुन्छ सर्वेश शर्मा ती दुइटाको बिचमा तपाईँ हुनुहुन्छ पोलिसी लेभलको काम तपाईँले गर्नुहुन्छ पोलिसी कार्यान्वयनको कार्यान्वयन पोलिसी बनाउने पनि र कार्यान्वयन गराउने पनि दुइटै कुरामा तपाईँ हुनुहुन्छ यो मन्त्रीको चाहना मात्रैले पनि धेरै चेन्ज ल्याउन सकिँदो रहेछ कि होइन अल्टिमेटली धेरै कुरा गएर चाहिँ क्याबिनेटमा प्रधानमन्त्रीमा ठोकिँदो रहेछ कुरा होइन यो व्यवस्थामा मन्त्रीको चाहनाले मात्रै हुँदैन यो व्यवस्थामा समग्र तपाईँको चाहिँ हाम्रो व्यवस्था असाध्य चक्कर लाग्दो छ एउटा तपाईँको चाहिँ मैले कानुन फेर्नु पऱ्यो भने मेरो विभाग वा मन्त्रालयको विभागबाट त्यो टिप्पणी उड्छ त्यसलाई मसौदा बनाएर हामी अर्थ मन्त्रालय पठाउँछौँ अर्थ मन्त्रालयमा महिनौ लाग्छ त्यसपछि कानुन मन्त्रालय आउँछ कानुन मन्त्रालयमा महिनौ लाग्छ त्यहाँ क्याबिनेट प्रस्ताव हुन्छ क्याबिनेटदेखि समितिमा जान्छ समितिबाट फेरि क्याबिनेटमा आउँछ पास हुन्छ सभामा जान्छ सभादेखि माथिल्लो सभा या मा तल्लो सभा सभामा सभा आउँछ फेरि समितिमा आउँछ फेरि सभामा गएर पास हुन्छ अनि राष्ट्रपतिले छाप हानेपछि मात्रै पारित हुन्छ यो धेरै घुम्तीमा एकातिर सफा त भएर आउँछ त्यो अझै राम्रो तपाईँको छानिएर आउँछ भन्ने मान्यता त छ तर जति धेरै घुम्थ त्यति धेरै त्यहाँ माफिया पनि खेल्छ त्यही भएर काम गर्न सकिँदैन त्यहाँ माफिया पनि खेलेर आफ्नो इन्ट्रेस्टमा त्यही भएर निर्माण तपाईँको मात्र होइन हरेक मन्त्रालयको मन्त्रीको दशा यदि राम्रो काम गर्ने मन्त्रीहरू छन् भने हेऱ्यो भने प्रक्रुटमेन्टको र प्रोसेसको कुरा हेऱ्यो भने त्यही भएर जहाज समयमा आउँदैन त्यही भएर हवाई रुट समयमा पाइँदैन त्यही भएर विमानस्थल चल्दैनन् त्यही भएर हरेक मन्त्रालय भनौँ न सहरी विकासको हेर्नुहोस् स्थानीयको हेर्नुहोस् स्वास्थ्यको हेर्नुहोस् तपाईँको हेर्नुहोस् मन्त्रीका पीडा त्यहाँ छन् अब एकदमै धेरै धेरै ठुलो पीडा म यति धेरै यो चेन्ज ल्याउनु पर्दैन यति धेरै म ल्याउने त चेन्ज यसमा अब यो चाहिँ बिस्तारै आउँछ चा, यो व्यवस्थामा बिस्तारै आउँदो रहेछ यो सय वर्ष यो कर्मचारी प्रशासनको रिफर्मेसन नगरिज्यालसम्म त तपाईँले ल्याउन सक्नुहुन्न यो त कानुनबाट रिफर्मेसन गर्दै ल्याउनु पर्यो नि जस्तो मान्यो मलाई एउटा काम गर्ने चाहना छ आज अ यो काम तपाईँको गर्ने चाहना काम नगरी फाल्द्रोकुङ यसले के खोज्दैछ भनेर आरोप लाग्छ फाइल रोक्नुको पछाडि अगाडि बढाउँ यसले छिटो छिटो किन फाइल अगाडि बढायो कति मिली भगत छ कि भनेर त्यहाँ पनि शङ्का उठ्छ यस्तो ठाउँ छ अहिले अहिले कर्मचारीहरू तपाईँको सिग्नेचर गर्नु मान्दैन यो एकदम तपाईँको चाहिँ यथार्थ यथार्थ कुरा हो जहाज किन्ने बेलामा जहाँदेखि तपाईँको तपाईँको निर्णय गरेर गर्नुपर्ने मन्त्रालयमा आइसकेपछि मन्त्रालयमा सिग्नेचर गर्नु मानेन मानेन मैं हेर्नुहोस् मैले भने दिन अनि मैले भने देशको निम्ति गुटफेथमा काम गर्नु सक्नुपर्छ कानुनहरू बोलेको छैन भने देशको निम्ति व्याख्या गरेर अगाडि जानु सक्नुपर्छ तर आफू संलग्न भएर कुनै अपराधमा भयो भने जेल परिन्छ देशको निम्ति तपाईँको गर्दाखेरि जेलै जानुपर्छ भने पनि हाँसेर जाउँ तर म यो केसमा तिमीहरू जेल पऱ भने म जिम्मा लिन्छु मैले भने मलाई पक्रिनु मेरो निर्देशन हो यो भनेर मैले नै सिग्नेचर गरेँ तर जे उनीहरूले टिप्पणी गरेर लिएको थियो त्यो टिप्पणीभन्दा बेगल मैले निर्देशन दिएर तपाईँको सिग्नेचर गरेँ तपाईँको दुई नभएदेखि अहिले जहाज आउँथेन हेर्नुहोस् तपाईँको दुईवटा शब्द छ क्या मन्त्रीज्यू त्यो मलाई पनि मन छोएको थियो जनघात गर्नु भएन राष्ट्रघात गर्नु भएन र मैले त्यहाँ के पनि भनेको छु भने सिग्नेचर गर्ने कि नगर्ने कानुन बमोजिम सिग्नेचर जसले गर्दैन त्यो पनि अपराधी हो त राष्ट्रघाती हो कानुन विपरीत जसले सिग्नेचर गर्नु लाउँछ त्यो पनि अपराधी हो राष्ट्रघाती हो जस्तो कानुन विपरीत तपाईँको बालुवाटारको जग्गामा सिग्नेचर गर्नु लगायो तँ पनि अपराधी भयो कानुनमा स्पष्ट छ देशलाई फाइदा हुन्छ सिग्नेचर गर्नुभयो भने तँ पनि अपराधी हो नि यहाँ त दुइटै खालको अपराधी छ एउटा एउटा जबरजस्ती गराउने अपराधी कानुनभन्दा बाहिर गएर गराउने अपराधी एउटा कानुनअनुसार पनि गर्दै नगर्ने अपराधी तर धेरै कानुनहरू मौन छन् ती मौनो कुरामा चाहिँ देशको हित हुन्छ भने अगाडि नै बढ्नुपर्छ अब मैले तपाईँलाई यो प्रश्न सोध्न किन पनि जायज हुन्छ भने तपाईँ मृत्यु करिब भोगेको मृत्यु करिब देखेको दुःख सङ्घर्ष गरेको एक्सट्रिम गरिबीको जीवन पनि बिताएको र पन्ध्र वर्षसम्म एक हिसाबले सार्वजनिक पदमै कुनै न कुनै रूपमा रहेको व्यक्ति भएर पनि अहिलेसम्म बाहिरबाट हेर्दा है धेरै नजिकबाट सङ्गत गरेका छैन मैले बाहिरबाट हेर्दा तपाईँको सरल र साधारण जीवन देखि देखिन्छ देखिन्छ त्यो हिसाबले एउटा भरोसा तपाईँलाई विश्वास पनि गरम तर यो सँगसँगै गणतन्त्र जोगिन्छ जोगिन्छ जनताले जोगाउँछ हाम्रो देशमा तपाईँले पटक पटक भन्नुहुन्छ बेला बेलामा पनि जुन रफ्तारमा बाहिर जाने युवाहरूको सङ्ख्या छ र देशै खाली हुने अवस्था सायद पन्ध्र वर्षपछि आउँछ कि भनेको जस्तो जोखिम छ नि त्यो यो अवस्थामा देश बन्ला देशमा परिवर्तन आउँछ देश त बन्छ देश नबने त उपाय छैन कसले बनाउने तपाईँ हामीले बनाउने हो देश जनताले बनाउने हो त्यो अझै पनि तपाईँसँग सकिन्छ भन्ने छ कि है पन्ध्र वर्षसम्म लडाइँ लडियो मलाई मलाई पटक्कै छैन देश बनाउनु देश बनाउनु सकिन्छ संसार बनेको यसरी नै घोडा टेकेर उठेर संसार बनेको जहाँ खानु नपाएर खरानी खान्थे माटो खान्थे त्यो ठाउँबाट उठेर देश बनाएको हो नि देश बनिन्छ यति तपाईँको चाहिँ सम्भावना छ हाम्रो देश त झन् देश बनिन्छ अब अन्तिम प्रश्न सोध्छु तपाईँलाई जाँदा चाहिँ के भयो भने देश बन्छ इमान्दारी त भयो भने धेरै कुरा चाहिँदैन बुद्धिको पाहाड चाहिँदैन यहाँ काम गरेपछि बुद्धि त आउँदै जाने रहेछ नि त्यो त मेरो अनुभव हो नि छातीभित्र इमान्दारी त आउनु पर्यो यति भयो देश बनिन्छ यहाँ यो देशमा तपाईँको हामीले पुलिस मात्रै सुधार्नु सक्यौँ भने छ महिनामा देश अर्कै हुन्छ अदालत मात्रै तपाईँको चाहिँ हामीले सुधार्नु सक्यौँ भने छ महिनामा देश अर्कै हुन्छ हामीले प्रशासन मात्रै सुधार्नु छ महिनामा देश अर्कै हुन्छ हामीले यो चिजहरू सुधार हामी सुध्रिनुपर्छ हामी पहिला हाम्रो छाती चाहिँ छातीभित्र चाहिँ इमान्दारी त हुनु पर्यो मान्य मन्त्रीज्यू समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू भेरी मच